नमस्ते, स्वागत छ यहाँहरुलाई मेरो च्यानलमा। आज म यहाँहरुलाई चिकन साँदेर देखाउँछु। चिकन साध्नको लागि मैले लिएको छु बोनलेस चिकन। यसलाई चाहिँ मैले मिडियम साइजमा काटेर लिएको छु। सबैभन्दा पहिला म यो चिकनलाई म्यारिनेट गर्न गइरहेको छु। यसको लागि मैले राखेँ बेसार, रातो धुलो खुर्सानी, नुन स्वाद अनुसार, त्यस्तै मैले राखेँ कागतीको रस। अब यसमा थोरै मरिचको धुलो पनि राख्ने र अब सबैलाई राम्रोसँग मिक्स गर्ने। चिकनलाई यसरी म्यारिनेट गरेर साध्दाखेरि चिकनमा एकदमै मिठो स्वाद आउँछ। अब यसलाई कभर गरेर 1 घण्टा जति राख्नुपर्छ। एक घण्टापछि हाम्रो यो चिकन राम्रोसँग म्यारिनेट भइसकेको छ। अब यसलाई फ्राई गर्नको लागि मैले प्यान तताइसकेको छु। मैले यसमा थोरै तेल राखेँ। तेल चाहिँ एकदमै कम मात्रामा राख्नुपर्छ। अब यसलाई रातो हुने बेलासम्म फ्राई गर्नुपर्छ। हाम्रो यो चिकन फ्राई हुँदै गर्दा म चाहिँ यो चिकन साध्नको लागि चाहिने टमाटर, अदुवा, लसुन र टिमुरको पेस्ट बनाउन गइरहेको छु। यसको लागि मैले लिएको छु अदुवा, लसुन अनि यो सुकेको खुर्सानी। यसलाई चाहिँ मैले तातो पानीमा भिजाएर लिएको छु। त्यस्तै मैले लिएको छु यो बोइल गरेर बोक्रा निकालेको टमाटर अनि मैले यो टिमुरलाई चाहिँ हल्का भुटेर लिएको छु। अब यो सबैलाई पिसेर पेस्ट बनाउने। हाम्रो यो पेस्ट पनि रेडी भइसकेको छ। यतिको रातो भइसकेपछि हाम्रो यो चिकन पनि राम्रोसँग पाकिसकेको छ। अब यसलाई मैले एउटा बाउलमा राखेँ। त्यसपछि मैले यसमा राखेँ यो प्याज, त्यस्तै मैले यो हरियो प्याज स्प्रिङ अनियन पनि राखेँ। अब यसमा यो मसिनो पारेर काटेको हरियो धनिया पनि राख्ने। त्यसपछि मैले राखेँ कागतीको रस। अब यसमा थोरै नुन राख्ने। नुन चाहिँ हामीले पहिला चिकन म्यारिनेट गर्दा पनि युज गरेकोले नुन चाहिँ एकदमै कम राख्नुपर्छ। त्यसपछि मैले यसमा राखेँ अघि हामीले बनाएर राखेको अदुवा, लसुन, खुर्सानी, टमाटर र टिमुरको पेस्ट। अब यो चिकन झान्नको लागि मैले प्यान बसालिसकेको छु। यसमा चाहिँ तोरीको तेल राख्ने। त्यसपछि मैले यसमा मेथी फुराएँ। मेथी यतिको भएपछि मैले बेसार पनि राखेँ। अब यसले चाहिँ यो चिकन झान्नुपर्छ। अब यो सबैलाई राम्रोसँग मिक्स गर्ने। यतिको मिक्स भइसकेपछि हाम्रो यो साँदेको चिकन चाहिँ खानको लागि रेडी भइसकेको छ। मलाई आशा छ यहाँहरुलाई यो साँदेको चिकनको रेसिपी पक्कै पनि मन पर्यो होला र मेरो अरु यस्तै रेसिपीहरुको लागि प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र मेरो भिडियोलाई लाइक, शेयर र कमेन्ट गर्न पनि नभुल्नु होला है। थ्यांक यू फर वाचिङ। बाइ बाइ।